अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। सरकारले सन् 2020 पर्यटन वर्षको रूपमा लियो। यसै क्रममा विभिन्न सानादेखि ठुलासम्मका होटल रेस्टुरेन्टहरू खुल्ने क्रम पनि जारी रह्यो। तर विश्वमै महामारीको रूपमा फैलिएको COVID-19 हरेक क्षेत्रलाई आक्रान्त पार्यो। यसै क्रममा होटल व्यवसायीहरू पनि त्यो समयमा अत्यन्तै ग्रसित बने, यसबाट आक्रान्त बने। र अहिले भने क्रमैसँग यो कोरोना भाइरसको प्रभाव केही न्यून भएको हामीले महसुस गरेका छौँ। यही समयमा फेरि विभिन्न क्षेत्रहरू जुर्मुराएका छन्। यसै अन्तर्गत होटल व्यवसायीहरू पनि जुर्मुराएका छन्। विभिन्न ठाउँमा नयाँ नयाँ होटल रेस्टुरेन्टहरू खुल्ने क्रम पनि जारी रहेको छ। र बुटवलका विभिन्न ठाउँमा पनि नयाँ नयाँ होटल रेस्टुरेन्टहरू खुलेका छन्, विशेष गरी आन्तरिक र बाह्य पर्यटकका लागि। र भर्खरै केही समय अगाडि बुटवलमा आमाको भान्साघर नामको एउटा होटल पनि खुलेको छ। त्यसैका सञ्चालक सुषमा पाण्डे छेत्रीसँग आज हामी कुराकानी गर्नेछौँ। त्यसैको बारेमा महिलाको लागि कस्तो छ, के छ, कतिको सहज छ, महिलाको लागि कतिको सम्भावना छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज कार्यक्रम आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। सुषमाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते सुषमाजी। यहाँ चाहिँ एउटा होटल व्यवसायी बनेर अगाडि बढ्नु भएको छ, होइन? कसरी चाहिँ यो क्षेत्रतिर यहाँ चाहिँ सुरुवात गर्नुभयो? सुरुमा चाहिँ नि अब सोच थिएन है, होटल लाइनमा जान्छु होला भन्ने सोच पनि थिएन। श्रीमान चाहिँ नि कोरिया बस्नुभयो 5 वर्ष। उहाँ कोरिया बस्दा चाहिँ नि मेरो पढाइ यहाँ चलिरहेको थियो, कन्टिन्यू थियो, ब्याचलर कोर्स गरेँ है। अनि त्यसपछि त्यो समयमा, खाली समयमा अब यत्तिकै फाल्टु बस्न भन्दा भनेर मैले पार्लर कोर्स गरेँ। त्यही समयमा पनि अब श्रीमानले के भन्नुभयो भने म यहाँ बस्ने होइन, मैले यहाँ काम गरेछु अनि दुवैजना एकै ठाउँमा काम गरौँ पनि भन्नुभयो। अनि मैले मास्टरको लागि पनि एप्लाई गरेँ कोरिया। दुईचोटिसम्म मैले एप्लाई गरेँ अनि दुईचोटिसम्म मेरो भिसा लाग्न सकेन। अनि त्यो भिसा नलाग्नु भनेको नि हामी दुईजनाको लागि एउटा टर्निङ पोइन्ट भयो। अनि त्यसपछि श्रीमान आउनुभयो, 5 वर्षको कार्यकाल सकेर आउनुभयो। अनि आउँदाको लगत्तै चाहिँ अब के गर्ने भन्दाखेरि अब अहिलेको चहल पहल अलि होटल लाइनतिर नै बढी देखियो होइन। अनि होटल लाइन गरौँ न त, होटल सञ्चालन गरौँ भन्ने सोच आयो। अनि हामीले चाहिँ नि बुटुलको मिलनचोकमा अनि सेन्टर जोन अर्ग्यानिक रेस्टुरेन्ट भन्ने सुरु गऱ्यौँ। अनि त्यो चाहिँ नि हामीले 5 वर्ष चाहिँ नि सेन्टर जोनकै नामबाट चलायौँ। अनि अब अहिले यो बिचमा जुन कोरोना महामारी आयो त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि अलिकति धक्का चाहिँ नि दियो कोरोनाले। दिन त सबैलाई धक्का दिएछ होइन, हामीलाई चाहिँ नि हामीलाई पनि दियो। अनि अलिकति फुर्सदिलो समय पनि दियो, त्यो फुर्सदिलो समयमा चाहिँ नि हामीलाई सोच्ने अलिकति वातावरण पनि दियो। सुषमाजी, खासै कुन उद्देश्यले चाहिँ यो आमाको भान्साघर भनेर चाहिँ यहाँले सञ्चालन गर्नुभएको त? यो आमाको भान्साघरको उद्देश्य भने चाहिँ अब अचलको अहिले जुन परिवेशमा मान्छेहरूले एकदम स्वस्थ खानाहरू खान खोजिराख्नुपर्छ नि, हामीले चाहिँ नि आफ्नै बारीको एकदम अर्ग्यानिक चिजहरू, आफ्नै फर्ममा उत्पादन भएका चिजहरू चाहिँ नि अब हामीले चाहिँ नि त्यही खाना आफैले पकाएर चाहिँ नि त्यही खाना पस्किम भन्ने सोचले चाहिँ नि स्वस्थ पनि भओस्, बाहिरी मसलाहरू युज नभओस्, घरकै बारीकै सागसब्जीहरू, तरकारीहरू, अनि हामीले फर्म, हाम्रो फर्म छ, कस्तो खालको फर्म छ? कालिज फर्म छ अहिले, यो तराईमा चाहिँ नि पहिलो नै हो कालिज फर्म हाम्रो बुटोलमा होइन। कालिज फर्म छ, बट्टै पनि हाम्रो आफै उत्पादन भइराखेछ अहिले। अब कालिज र बट्टै अहिले स्वास्थ्यको लागि एकदम राम्रो रूपमा अगाडि बढिराखेको छ होइन। आफ्नो आफ्नो चाहिँ नि फर्मको उत्पादनलाई हामीले कसरी बजारमा ल्याउँ भन्ने सोच पनि थियो। अनि त्यो सोचलाई चाहिँ नि हामीले यो आमाको भान्साघरमा चाहिँ नि परिवर्तन गऱ्यौँ। आफैले आफ्नो फर्मको चाहिँ नि उत्पादनलाई आफैले पकाएर चाहिँ नि स्वस्थ तरिकाले चाहिँ नि पस्केर
हामीले चाहिँ नि खम भन्ने सोच बनायो हजुर सुषमा जी जस्तो आमाको भान्साघर नामको यहाँहरूले जुन व्यवसाय सञ्चालन गर्नु भएको छ हैन यसमा चाहिँ खासगरी कस्तो खालको मानिसहरू चाहिँ त्यहाँ आउने गर्नुहुन्छ हाम्रोमा चाहिँ नि अहिले लगभग सबै थरीको मानिसहरू आउनुहुन्छ जस्तै अब अलि उमेर भएको पनि आउनुहुन्छ हैन भर्खरको युवाहरू पनि आउनुहुन्छ अनि सबै उमेर समूहका चाहिँ नि आउनुहुन्छ अहिले चाहिँ नि अब प्राय अब धेरै जसो चाहिँ नि अब फास्ट फुड भन्दा पनि अर्ग्यानिक खाना खाने अनि आफूलाई आफ्नो स्वास्थ्यलाई अलिकति जसले ध्यान दिनुहुन्छ नि उहाँहरू चाहिँ नि बढी आउनु भएको छ अहिले चाहिँ नि हजुर हजुर अनि यहाँहरूले चाहिँ यो व्यवसाय सञ्चालन गर्दा होइन अब त्यहाँ त धेरै चिजहरू चाहिन्छ होइन अनि ती सामानहरू चाहिँ खास कहाँ कहाँबाट ल्याउनुहुन्छ यहाँहरूले अहिले चाहिँ नि हामीले अब जस्तै अब कालिजहरू बट्टाइ चाहिँ नि हाम्रै फर्ममा छ लोकल कुखुरा पनि हाम्रै उत्पादन छ कडकनाथ भयो होइन अनि अब त्यसपछि आउँछ अब सागसब्जीहरू होइन तरकारीहरू चाहिँ नि अब गाउँमा घरमा अब हाम्रो आमाहरूले नै उत्पादन गर्नुभएको छ अब त्यहाँबाट नै आउँछ लगभग 60-70% चाहिँ नि हाम्रो आफ्नै उत्पादन छ अनि त्यसबाट अब बाहिरी जुन सबै त पुग्दैन त्योभन्दा बाहिरी चाहिँ नि हाम्रो पहाडतिरबाट चाहिँ नि पहाडको घिउहरू अनि पहाडको खसी बोकाहरू अनि अब लुक्लाको दालहरू अनि मार्सी चामलहरू अनि यिनी सिन्कीहरू बाँकाको सिन्कीहरू हुन्छ होइन यिनी सामानहरू चाहिँ नि हामीले पहाडबाट चाहिँ नि मगाइरहेका छौँ हजुर हजुर पहिला चाहिँ यहाँहरूले एउटा छुट्टै किसिमको व्यवसाय गर्नुभयो होइन अनि त्यसपछि चाहिँ बिचमा आएर चाहिँ अहिले यसरी यो आमाको भान्साघर नामको चाहिँ यो पसल यो व्यवसाय चाहिँ सञ्चालन चाहिँ कसरी गर्नुभयो त किन यहाँहरूको चाहिँ त्यो सोच परिवर्तन भयो त सोच परिवर्तन हुनुको कारण एउटा कारण के थियो भने पहिला हामी सेन्टर जुनै चलाइरहेको थियौँ होइन त्यति बेला नयाँ कुरा सोच्ने पनि फुर्सद भएन हामीलाई होइन जस्तो छ जे छ अब मान्छेले अब मान्छेलाई अब त्यही किसिमको वातावरण थियो होइन अनि जब कोरोनाले झन् यो कोरोनाले चाहिँ नि अलिकति सोचै परिवर्तन गराइदियो स्वस्थ खाना खानुपर्ने रहेछ होइन अब घरायसी चिजहरू बढी प्रयोग गर्नुपर्ने रहेछ स्वास्थ्यको लागि भन्ने चाहिँ अलिकति कोरोनाले चाहिँ नि फुर्सदिलो समय दिएको हुनाले चाहिँ नि हामीलाई सोच्ने क्षमता दियो कि अहिलेको माहौल चाहिँ नि धेरैजना मान्छेहरूले चाहिँ नि एकदम घरको मसलाहरू युज भएको खानाहरू खान रुचाउनु भयो होइन अब हामीलाई पहिला सेन्टर जोनमा रेस्पोन्स पनि त्यही दिनुहुन्थ्यो होइन सादा खाना गराउनुहोस् भन्ने हुन्छ नि उहाँहरूले एउटा सजेसन दिनुहुन्थ्यो कि हामीले त्यति बेला गर्न पाएको थिएनौँ अब यो बिचमा चाहिँ नि हामीले सोच्ने एउटा क्षमताको विकास भयो अनि अब आफ्नै फर्महरू भयो अब आफ्नै फर्महरू भइसकेपछि त सबै अर्ग्यानिक हुने भयो होइन बाहिरबाट ल्याएको चिजहरू भन्दा आफ्नै घरमा उत्पादन भएको चिजहरू अब अलिकति स्वास्थ्यकर पनि हुने भए होइन अनि त्यो गर्न त्यो विचारले गर्दाखेरि हामीले चाहिँ नि आमाको भान्सा घर भनिसकेपछि घरमा जस्तो खाना खाइन्छ नि हामीले मसलाहरू कम भएको जस्तै अब कोही मान्छे छिर्नुहुन्छ नि हाम्रो भान्साघरभित्र अनि एउटा घरमा छिरे जस्तो अनुभव भओस् हजुर हाम्रो भान्साघरमा छिरेर बसेपछि घरमा बसेर खाना खाएको अनुभव भओस् मान्छेलाई खाना खाइसकेपछि मेरो स्वास्थ्यमा केही म अस्वस्थ त हुने होइन भन्ने फिल चाहिँ नि मान्छेलाई नभओस् हजुर खाना खाइसकेपछि एकदम स्वस्थ खाना म पनि एउटा हेल्थको स्टुडेन्ट हो है हेल्थको स्टुडेन्ट भएको कारणले गर्दा मान्छेको स्वास्थ्यलाई अलिकति ध्यानमा राखेर चाहिँ नि स्वस्थ खानाहरू चाहिँ नि खुवाउने चाहिँ नि सोचले चाहिँ नि आमाको भान्साघर चाहिँ नि अगाडि ल्याएको पक्कै पनि एकदमै राम्रो सोच हो यो आजभोलि चाहिँ खानाकै कारणले जे जति रोगहरू छन् जे जति समस्याहरू छन् खानाकै कारणले भइरहेका छन् यहाँहरूको जुन उद्देश्य छ जुन व्यवसाय छ त्यसले चाहिँ एउटा व्यवसाय पनि सँगसँगै एउटा समाजसेवाको रूपमा अगाडि बढ्दै जाओस् हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना भन्न चाहन्छौँ अनि यो महिलाको लागि चाहिँ कतिको सहज छ त यो होटल व्यवसाय सहजै छ अब मैले नै गरिरहेको छु 5 वर्ष भइसक्यो होइन म यही लाइनमा छु अब मलाई कुनै दिन त्यस्तो असहज भन्ने त्यो एउटा भावना पनि आएन अब कतैबाट त्यस्तो कसैले पनि त्यस्तो ओहो यस्तो गर्नुहुन्न है महिलाले भन्ने हुन्छ नि एउटा त्यस्तो सोच पनि कसैले पनि त्यस्तो भन्नुभएको छैन अझैसम्म मलाई चाहिँ नि सहजै गर्नुपर्छ आफूले चाहिँ नि मेहनत गर्नु पऱ्यो होइन र आफ्नो पहिला आफ्नो सोचमा चाहिँ नि सकारात्मक आफूले राख्न पऱ्यो होइन आफ्नो सोचै अब आफूले चाहिँ नि होइन यो लाइन त राम्रो छैन ठिक छैन भन्ने हो भने त कुनै काम पनि ठिक हुँदैन तर सृष्टिजी सुषमा जी सरी
तर हाम्रो समाजको नजर यो होटल लाइन होइन जुनसुकै लाइनमा पनि त्यो नजर त त्यति सम्मानजनक छैन होइन सबै मान्छे त्यस्तो हुनु हुँदैन होइन तर पनि कतिपयले सोच्ने बेलामा ओहो यो होटल लाइन त्यसमाथि पनि महिला भन्ने एउटा हुन्छ नि अनि यो अवधिमा चाहिँ यहाँले त्यस्तो केही पाउनुभयो कहिलेकाहीँ कस्तो नजरले आम मानिसहरूले होइन कस्तो नजरले हेरेको पाउनुभयो यहाँले मलाई चाहिँ नि त्यस्तो कुनै दिन पनि हुन्छ नि मानिसहरूले त्यो सोचले हेरेको पनि मैले कुनै अनुभव पनि पाएन जहाँ जति पनि आउनुहुन्थ्यो त्यहाँ सबैले एकदम राम्रो रेस्पोन्स दिनुहुन्थ्यो ओहो सबैले भाउजू कसैले भाउजू भन्नुहुन्थ्यो कसैले दिदी भन्नुहुन्थ्यो होइन कसैले म्याडम भन्नुहुन्थ्यो राम्रो गर्नुभएछ तपाईँले गर्दाखेरि अरूहरूलाई पनि हौसला दिन्छ यो कामले चाहिँ नि राम्रो गर्नुभएछ अब तपाईँ जस्तो अरूले पनि गर्दै हुन्थ्यो तपाईँले चाहिँ नि राम्रो काम गरिराख्नु भएछ भने मलाई चाहिँ नि प्रेरणा चाहिँ नि यसरी दिनुहुन्थ्यो कि त्यही भएर मलाई कहिले पनि म यो लाइनमा मैले काम गरेर गलत गरिरहेछु मलाई मान्छेले नराम्रो सोचिरहेछन् भन्ने मैले चाहिँ नि म आफूले पनि सोचेन मलाई अरूले सोचे जस्तो हुन्छ नि कसैले मलाई यस्तो सोच्यो है भन्ने फिल पनि मलाई कहिल्यै पनि भएन कि म चाहिँ नि यो काममा चाहिँ नि म सन्तुष्ट छु नराम्रो होइन मान्छेको सोच अनुसार हुन्छ होइन सबैको सोच एउटा हुँदैन तर सोच चाहिँ नि परिवर्तन गर्नुपर्छ यही सोच परिवर्तन गर्नलाई चाहिँ नि मैले चाहिँ नि यो आमाको भान्साघर फेरि नयाँ अहिले होइन महिला दिदीबहिनीहरूले पनि काम पाउन् होइन अब एउटा पारिवारिक वातावरणमा काम गरौँ भन्ने सोचको साथ मैले चाहिँ नि अहिले यसलाई अलिकति यो आमाको भान्साघर नाम दिएर यसलाई चाहिँ नि बाहिर ल्याएको चाहिँ सुषमाजी यो व्यवसाय गर्दाखेरि यहाँहरूको एकल हो कि अब संयुक्त रूपमा गर्नुभएको छ कोही यहाँहरूको पार्टनर हुनुहुन्छ कि के छ हामी चाहिँ नि अहिले एकलै हो अब श्रीमान श्रीमती अब दुईजना त हुनै पर्यो अब सपोर्टमा श्रीमान हुनुहुन्छ होइन अब श्रीमान बिना पनि केही कुरो गर्न सकिँदैन होइन र श्रीमानको सपोर्ट चाहिन्छ जुनसुकै व्यक्तिलाई पनि कोही न कोहीको साथ चाहिँ अवश्य चाहिन्छ चाहे पुरुषै होस् पुरुषले पनि एक्लै केही गर्न सक्दैन र महिलाले पनि सक्दैन र यहाँले चाहिँ यहाँको श्रीमानको चाहिँ साथ पाउनु भएको छ होइन अनि यहाँहरूको व्यवसायमा चाहिँ कर्मचारीहरू चाहिँ के कति राख्नु भएको छ हाम्रोमा अहिले टोटल 13 हुनुहुन्छ हजुर जसमा 7 महिला दिदीबहिनी हुनुहुन्छ हजुर अनि अरू चाहिँ नि पुरुष भाइहरू हजुर अब धेरै चाहिँ महिलाहरूलाई राख्नुको कारण महिलाको राख्नु कारण आमाको भान्साघर भइसकेपछि त्यो मान्छेलाई कस्तो भयो भने अब हाम्रोमा छिर्ने कस्टमरहरूलाई चाहिँ नि कस्तो फिल भयोस् भने घरमा दिदीबहिनीहरू हुनुहुन्छ होइन घरमा पनि त दिदीबहिनी आमाहरू भाउजूहरू हुनुहुन्छ नि त उहाँहरूले पस्के जस्तो उहाँहरूले दिए जस्तो फिल चाहिँ नि मान्छेलाई त्यस्तो भयोस् हजुर हजुर त्यही भएर चाहिँ नि महिला दिदीबहिनी बढिराख्नु अब अहिले कोभिडले गर्दा धेरैले जागिर पनि गुमाउनु भएको छ होइन यही होटल लाइनमा काम गर्ने दिदीबहिनीहरूले पनि जागिर गुमाएर हामीसँग आउनुभएको छ होइन उहाँहरूलाई पनि मौका दिनु पऱ्यो मैले गरेछु त अब अरू महिलाहरूलाई पनि त मैले मौका दिनु पऱ्यो नि त हजुर हजुर मान्छेको सोच पनि परिवर्तनमा ल्याउनु पऱ्यो हजुर त्यही भएर चाहिँ नि मैले चाहिँ नि महिलाहरूलाई बढी अलिकति महिलाहरूलाई अगाडि बढाउनु महिलाले एकदमै साथ दिन जरुरी छ होइन यहाँको कारणले चाहिँ अन्य दिदीबहिनीहरू पनि अगाडि बढ्ने मौका पाउनुहुनेछ होइन त्यो वातावरण चाहिँ यहाँले चाहिँ सधैँ बनाइरहनु होला है जस्तो यहाँको व्यवसायमा चाहिँ अब जस्तो ग्राहकहरू कुन कुन ठाउँबाट आउनुहुन्छ जस्तो यो बुटोल एरियाबाट मात्रै आउनुहुन्छ कि अब अन्यत्र टाढा टाढाबाट पनि आउनुहुन्छ कि कस्तो छ अहिले चाहिँ नि हाम्रोमा अब यही बुटोल एरियाको नै बढी आउनुभएको छ होइन भर्खरै सुरुवात गरिरहेको छौँ अब धेरैलाई थाहा पनि छैन होइन अब कुनै अब अलि पोखराबाट पनि आउनुभयो पोखराबाट यो सहकारीबाट ग्रुपहरू भिजिट गर्नको लागि आउनुभएको थियो उहाँहरू आउनुभयो अनि आउन त आउनुहुन्छ तर म फल्नु ठाउँबाट आएको भन्ने कुरो अलिकति हुन्छ नि सबैले भनिदिनुहुन्न तर बाहिरी मान्छेको फलोअप चाहिँ नि अलिकति बढी छ धेरैजसो त अब हामी 5 पहिला यही ठाउँमा भिजेको भएर चाहिँ नि यहाँ यहीँको स्थानीय चाहिँ नि बढी हुनुहुन्छ अनि हाम्रो समाजमा चाहिँ विभिन्न स्तरका मानिसहरू छन् होइन कोही एकदमै आर्थिक स्तर एकदमै बलियो भएको मानिसहरू पनि छन् कोही एकदमै कम छन् जस्तो यहाँको चाहिँ व्यवसायमा चाहिँ यहाँको आमाको भान्साघरमा जस्तो विभिन्न अर्ग्यानिक चिजहरू पाइन्छ होइन कालिज फर्मबाट उत्पादन भएको कालिज पनि यहाँहरूले चाहिँ त्यो खुवाउनुहुन्छ होइन कालिजको स्वाद पनि चखाउनुहुन्छ तर कालिज चाहिँ महँगो छ भन्ने पनि कुरा आउँछ होइन यस्तो अवस्थामा चाहिँ कस्तो स्तरको
मानिसहरु त्यहाँ चाहिँ आउने गर्दछन् त खाजा र खानाको लागि हाम्रोमा सबै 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 किसिमका मानिसहरु आउनुहुन्छ त्यस्तो हामीले चाहिँ नि आफ्नै उत्पादन भएर हामीले त्यसलाई चाहिँ आर्थिक स्तर भएका व्यक्तिहरु चाहिँ कसरी सक्नुहुन्छ त महँगो कालिस त महँगो भन्ने हुन्छ हजुर हजुर महँगो कसरी सक्नुहुन्छ यहाँले कसरी त्यो म्यानेज गर्नुभएको छ हामीले कसरी गरेछौँ भने जस्तै अब सिङ्गै कालिज लाँदाखेरि अब अलिक कम आर्थिक स्थिति भएकोलाई अलिक गाह्रो हुन्छ अब खाने इच्छा त सबैलाई हुन्छ होइन अब त्यसैमाथि अहिले कालिज भन्ने नाम अहिले अगाडि नै आएको छ होइन सबैलाई खाने इच्छा हुन्छ त्यसैलाई पनि मध्यनजर गरेर एकदम कम कम प्राइस राखेर हामीले चाहिँ नि जस्तै अब लोकल चिकनहरूको रेट बराबरै अलिकति तलमाथि छ हाम्रो होइन अब सबैले चाहिँ नि एकदमै प्राइस कमै भयो भन्नुहुन्छ कि अब हामीले त रेट अलिक बढी नै होला भन्ने सोचेका थियौँ तर यहाँ चाहिँ नि एकदम सस्तोमा हामीले पनि खान मिल्ने तरिकाले तपाईँहरूले गर्नुभएको रहेछ भन्नुहुन्छ आएको उहरूले खुसी खाएर खुसी भएर जानुभएको छ होइन अब खान सकिँदैन होला पनि भन्नुहुन्छ कसै कसैले होइन अनि प्राइस मेनु देखाइदिएपछि उहाँले ओहो खाऊँ न त कालिजै खाऊँ न त पनि भन्नुहुन्छ धेरै जसो लोकल खाना आएकोले कालिजै खाएर गइदिनु भएको छ हजुर हजुर आफ्नै उत्पादन भएर हामीले रेट पनि एकदम सहुलियतमा खुवाएका छौँ हजुर अब व्यवसाय भनेको अलिकति आफ्नो पनि आर्थिक स्तर अलि अगाडि बढोस् भनेर गरिन्छ तर यसरी एकदमै सस्तोमा दिँदा होइन अब यहाँहरूले त अब कर्मचारीहरू पनि राख्नु भएको छ अनि गाह्रो पर्दैन कसरी व्यवस्थापन गर्ने त गाह्रो चाहिँ नि त्यस्तो पर्दैन यस्तो हुन्छ धेरै मार्जिन पनि राख्नु भएन हजुर होइन आफ्नो उत्पादन भएपछि कम मार्जिनमा पनि दिन सकिन्छ हामीले बाहिरबाट ल्याएको भए हामीलाई बढी पर्ने थियो होइन हाम्रो आफ्नै उत्पादन हुनाले चाहिँ नि हामीले चाहिँ नि कम मार्जिन चाहिँ नि त्यसरी राख्न सक्यौँ हामीले बाहिरबाट ल्याएको भए हामीलाई हाम्रो प्राइस हाम्रो यत्तिकै नै बढी हुन्थ्यो कि किनभने बाहिरबाट ल्याउँदाखेरि सबै कुरो अब ल्याउने जाने गर्दाखेरि हामीलाई त्यो कालिजको रेटै महँगो पर्छ कि अब आफ्नै उत्पादन भएपछि त आफ्नो बारीमा गयो टिपेर ल्यायो भने जस्तो हो कि भनेको कम त्यसै कम प्राइस त्यसै कम पर्छ त्यस्तो अब आफूलाई नाफै नहुने गरेर गर्नु पनि भएन होइन आफूलाई पनि नाफा पाओस् आफू सँगसँगै अरू खान इच्छुक भएकालाई पनि हामीले चाहिँ नि खुवाउन चाहिँ नि सबैले खान पाउन् चाख्न पाउन् यो चिज है अब कसैले बढी प्राइस भयो भनेर कोही चाहिँ नि यो खानाबाट वञ्चित नपाउन् हजुर हजुर यो चाहिँ नि हाम्रो उद्देश्य धेरै राम्रो सोच छ यहाँहरूको होइन पछिका दिनसम्म पनि यस्तै रहिरहोस् है हामी यो चाहन्छौँ अनि अब यो व्यवसाय गरिरहँदा यो व्यवसाय त यहाँहरूले भर्खरै सुरुवात गर्नुभएको छ योभन्दा अगाडि 5 वर्ष पनि होटल लाइनमै बिताउनु भएको छ अहिलेसम्म आइपुग्दा यहाँले चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ नि मैले चाहिँ नि के अनुभव गरेको छु भने गर्नुपर्ने रहेछ कुनै पनि कामलाई चाहिँ नि आफूले सानो ठुलो भन्नु चाहिँ नि हुँदो रहेछ हजुर होइन पहिला चाहिँ नि सुरुवात चाहिँ नि गर्नुपर्दो रहेछ होइन सुरुवात नगरिकन कुनै पनि काम नगरिकन त्यसको फल प्राप्तिको आश चाहिँ नि गर्नु हुँदैन होइन 5 वर्ष हामी एउटै लाइनमा थियौँ होइन त्यो लाइनमा हुँदा पनि हामी सन्तुष्टि नै थियौँ होइन अनि अब त्यति बेला अब सोच परिवर्तन गर्न सकिएन अहिले सोच परिवर्तन गरियो होइन कामलाई चाहिँ नि सानो ठुलो भन्न भएन है सबै काम अब आफूले चाहिँ नि त्यो काममा मेहनत पनि गर्नु पर्यो उत्तिकै खटिनु पनि पर्यो होइन खटिसकेपछि त्यसको फल चाहिँ नि एक न एक दिन अवश्य चाहिँ नि हामीले चाहिँ नि त्यहाँबाट चाहिँ नि पाउँछौँ सुषमाजी जस्तो अहिले चाहिँ विभिन्न व्यवसायहरू चाहिँ महिलाहरूले गर्ने क्रम पनि बढिरहेको छ होइन चाहे होटल लाइन होस् चाहे अन्य लाइनहरू अन्य क्षेत्रहरू होस् महिलाहरू नै अगाडि बढेर सञ्चालन गरिरहेका हामीले विभिन्न उदाहरण देखेका छौँ होइन यस्तो गर्दा हामीले भन्ने पनि सुनिन्छ महिलाको नाममा भयो भने केही सहुलियत हुन्छ सहज हुन्छ भनेर यहाँले त्यो के पाउनुभयो कतिको सहज हुँदो रहेछ सहज भन्दा पनि कस्तो छ भने अहिले जस्तै अब दर्ताहरू प्रोसेसिङहरू यो छ नि यसमा चाहिँ नि खासै त्यस्तो केही सहुलियत चाहिँ नि रहन्छ अब अरू बराबर नै भयो होइन त्यस्तो सहुलियत महिलाले गर्नुभयो रहेछ भन्नेमा त्यसमा कुनै सहुलियत आएन अब अरू चिजमा चाहिँ नि अब हामीले चाहिँ नि अझै अब ब्याङ्कहरूमा होइन लोनको प्रोसेस हुन्छ अब लगानी यत्रो गरिएछ होइन लोनको प्रोसेसमा चाहिँ नि अहिले हामीले सहकारीबाट लोन खाएको छौँ अब ब्याङ्कमा चाहिँ नि अब छ भन्ने सुन्ने छ महिला व्यवसायको लागि चाहिँ नि सहुलियत ब्याज दरमा
होइन अनि दिएको छ अरे ब्याङ्कले भन्ने चाहिँ नि सुनाइमा आइराखेको छ. अब कुनै अब प्राइभेट ब्याङ्कहरूबाट पनि चिने जानेको हुनुहुन्छ होइन, आउनुहोस् हामीले तपाईँलाई सस्तो ब्याज दरमा चाहिँ नि महिलाहरूको लागि आएको छ अनि हामीले मिलाइदिन्छौँ. महँगो ब्याज दरमा किन उ गर्नुपर्छ र भन्नुपर्छ. अलिकति फुर्सदिलो टाइम नहुनाले त्यतातिर लाग्न अलि भ्याइएको छैन. सहकारीबाट लगानी गर्नुभएको छ भने यहाँलाई चाहिँ महिला भएको नाताले सहुलियत छ कि अन्य सरह नै यहाँले ब्याज बुझाउनु भएको छ कि सरह नै छ अहिलेलाई अन्य सरह नै छ. कस्तो रहेछ भने अब होटल व्यवसायलाई चाहिँ नि त्यही 0.5% चाहिँ नि छुट रहेछ सहकारीमा है. अब त्यही त्यही पनि अब महिलाको भनेर चाहिँ नि त्यस्तो हुने रहन्छ छैन सहकारीमा चाहिँ नि अहिले त्यो चाहिँ नि छैन. तर कृषि विकास ब्याङ्कहरूमा यो नेपाल राष्ट्रिय ब्याङ्कहरूमा यो सरकारी ब्याङ्कहरूमा चाहिँ नि जे होस् महिलाहरूको लागि चाहिँ नि छ यो सुविधाहरू छ भन्ने चाहिँ नि सुन्न आइरहेको छ. त्यसको लागि बुझ्न जानलाई अब अलि टाइम पछि चाहिँ नि त्यतातिर लाग्नुपर्छ भन्ने सोच बनाइराखेको छ. अनि सुषमाजी जस्तो यहाँहरूको चाहिँ यो व्यवसाय सञ्चालन गर्दा अझ के भइदियो भने महिलाको लागि सहज हुन्थ्यो जस्तो लाग्छ सम्बन्धित निकायबाट अब सरकारी पक्षबाट पनि होटल व्यवसायको लागि चाहिँ के भइदियो भने चाहिँ अझ अगाडि बढ्न सकिन्थ्यो जस्तो लाग्छ यहाँलाई. होटल व्यवसायहरूको लागि अब भन्न पर्दा पनि अब होटल व्यवसायहरू त जति पनि छन् होइन धेरै जस्तो पुरुषहरूले नै सञ्चालन गर्नुभएको छ होइन. महिलाहरूले त्यति एकदमै कमै मात्रामा हुनुहुन्छ होला होइन. अब एक्लै महिलालाई पनि एकदमै गाह्रो हुन्छ होइन, सपोर्टको साथ कुरा कसै न कसैको सपोर्ट चाहिन्छ होइन. अब त्यसैमाथि पनि अब सबैले सपोर्ट गरिदिनु भयो भने त एकदमै राम्रो. अब सरकारी तर्फबाट चाहिँ नि होटल व्यवसायहरूलाई चाहिँ नि अलिकति जस्तै हामीलाई लोनहरूको प्रोसेसहरू छ नि त्यसमा चाहिँ नि सहुलियत पाएको भए हामीले पाइयो भने सहजीकरण लोन त पाइन्छ. अलिकति प्रोसेसहरू चाहिँ नि अलिकति लामो हुने रहेछ कि यसको, त्यो गर्नुभन्दा बरु अलिकति बढी नै गरेर छिटो निकालौँ किनभने लगानी लगाइएको छ होइन. सुरुमा त पैसा चाहिन्छ सबैलाई अनि त्यो ब्याङ्कको प्रोसेसमा गर्दाखेरि अलिकति झन्झटिलो पनि हुने, टाइम पनि नहुने फेरि होइन. त्यो गर्दाखेरि कस्तो हुने रहेछ भने हामीले यो जुन लोनहरूको प्रोसेस छ नि त्यसलाई अलिकति सहजीकरण गरिदिएर हामीलाई छिटो छिटो छरितो रूपमा होइन हामीले लोन खान पाइयोस्. अनि अब अन्य कुराहरू पनि जस्तै अब होटल लाइन भनेपछि अलिकति मान्छेले हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक फरक पाइन्छ होइन. त्यहीमा चाहिँ नि अब सबैको दृष्टिकोण चाहिँ नि राम्रो सकारात्मक भइरहेको भए होइन अलिकति हामीलाई काम गर्न पनि सहज हुने अनि अरू महिला दिदीबहिनीहरूले पनि यो लाइनमा पनि हामी गर्न सक्छौँ है. क्षमता नभएको त होइन, सबैमा क्षमता छ नि तर त्यो क्षमतालाई बाहिर ल्याउन सक्नुभएको छैन कि. सरकारले अलिकति त्यसमा प्रयास गरिदियो भने यो लाइनमा चाहिँ नि महिलाहरू चाहिँ नि अगाडि धेरै अगाडि बढ्न सक्नुहुन्छ. जस्तो अब बाँकी योजना के छ यहाँहरूको? अब अहिले त आमाको भान्साघर नामबाट सञ्चालन गर्नुभएको छ होइन, अनि पछिका दिनमा चाहिँ के गर्ने सोच छ, यसलाई चाहिँ अझ कसरी अगाडि बढाउने सोच राख्नु भएको छ? आमाको भान्साघरलाई चाहिँ अब अहिले चाहिँ नि हामीले बुटोलमा अब खोलियो होइन, भर्खरै सुरुवात गरिएछ. अब आगामी दिनहरूमा चाहिँ नि यसलाई हामीले चाहिँ नि देशका मुख्य ठाउँहरूमा चाहिँ नि आमाको भान्साघरको ब्रान्च चाहिँ नि होइन त्यहाँ पनि आमाको भान्साघर पुर्याउने, त्यहाँ पनि यहाँको जस्तै खाना उहाँसम्म उहाँका मानिसहरूले पनि होइन खुवाउने चाहिँ नि हाम्रो चाहिँ नि उद्देश्य मेन उद्देश्य नै आमाको भान्साघर देशको मुख्य मुख्य ठाउँहरू सहरहरूमा चाहिँ नि पुर्याउने सोच भनेपछि देशव्यापी रूपमा देशव्यापी जानेहरूको त्यो सोचसम्म पुग्न एकदमै सफल हुनुहोला हाम्रो तर्फबाट शुभकामना. अनि यो कार्यक्रम हेरेर बस्नुभएका कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण महिला दिदीबहिनीको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? यो कार्यक्रम सफलता हेरिराख्नुभएका होइन अनि बुद्ध टेलिभिजन हेर्नुभयो भने सम्पूर्ण महिला तथा पुरुषहरूलाई पनि होइन पुरुष दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने अब महिलाहरूलाई सपोर्ट गर्नुहोस् होइन. जस्तै मलाई मेरो श्रीमानले सपोर्ट गरेर म यहाँसम्म आएको छु, तपाईँहरूले पनि उहाँहरूले केही गर्ने इच्छा छ उहाँहरूको केही चाहना छ भने त्यसलाई बुझिदिनुहोस् होइन. गर्नुपर्छ, गर, पछाडि म छु, म पछाडि तिम्रो पछाडि म छु भनेर अलिकति सपोर्ट दिनुहोस्, तपाईँहरूलाई पनि सजिलो हुन्छ. एकजनाको कमाइले मात्रै घर चलाउन अहिलेको यो कन्डिसनमा होइन गाह्रो छ. अनि तपाईँ सँगसँगै तपाईँको श्रीमतीले पनि काम गरिदिनु भयो भने तपाईँलाई पनि सजिलो हुन्छ. उहाँलाई एउटा मौका दिनुहोस् होइन. महिला दिदीबहिनीहरूले पनि अहिले यत्तिकै घर बस्नुपर्छ होइन, मोबाइलहरूमा बिजी हुनुहुन्छ होला, सिरियलहरूमा बिजी हुनुहुन्छ. म पनि पहिला बिजी नै हुन्थेँ, धेरै सिरियलहरू हेर्थेँ,
तर सिरियल हेरेर मात्रै सबै कुरो हुँदो रहन्छ पुग्ने रहन्छ होइन अलिकति मोबाइलबाट बाहिर निस्किनुहोस् आफ्नो सोच परिवर्तन गर्नुहोस् आफ्नो क्षमतालाई बाहिर ल्याउन सानो प्रयास गर्नुहोस् सानो तपाईँले सानो प्रयास गर्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ अनि तपाईँ अगाडि बढ्नुभयो भने आफ्नो लागि एउटा महिलाको लागि होइन तपाईँले पनि भोलि आएन सम्मान पाउनुहुन्छ एउटा इज्जत कमाउनुहुन्छ पुरुषहरूले सहयोग गरिदिनु होला साथ दिनु होला अनि उत्तिकै सम्मान गर्नुहोस् कामलाई कुनै कामलाई सानो ठुलो नभनिदिनुहोस् काम चाहिँ नि सबै समान हो गर्नु पर्यो सबै काम एकै नाच हो यही भन्न चाहन्छु एकदमै सुषमाजी एकदमै व्यस्त समयका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यहाँसँग बसेर कुराकानी गर्न पाइयो यहाँका अनुभवहरू हामीले साटासाट गर्ने मौका पायौँ यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँ आएर दुई चार कुराहरू मेरो कुराहरू राखिदिने मौका दिनुभयो हजुरले होइन अनि कुनै कुराहरू मैले म मात्रै नभएर अरूमा चाहिँ नि पुर्याउनु थियो त्यो कुरा चाहिँ नि पुर्याउने मौका दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त सुषमाजी यहाँलाई धेरै धेरै धन्यवाद छ आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सुषमा पाण्डे छेत्री आमाको भान्साघर नामक होटल सञ्चालन गर्नुभएका आज पनि हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ अर्को श्रृङ्खलामा फेरि अर्को महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हस् त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा